आज 2077 साल माघ 9 गते शुक्रबार 22/1/2021 को महावाक्य। सार मिठी बच्चे, तिमी बाबाको पासमा आएका छौ। तिमी बाबाको पासमा आएका छौ। रिफ्रेश हुन, बाबा र वर्षालाई याद गर्यौ भने रिफ्रेश हुन्छौ। मिठी बच्चे, तिमी बाबाको पासमा आएका छौ। किन आएका छौ? रिफ्रेश हुनको लागि। बाबा र वर्षालाई याद गर्यौ भने रिफ्रेश हुन्छौ। प्रश्न, समझदार बच्चाहरूको मुख्य निशानी के हुन्छन्? समझदार बच्चाहरूको मुख्य निशानी के हुन्छन्? बाबा सोध्दै हुनुहुन्छ। कस्तो निशानीहरू हुन्छन् होला जो समझदार बच्चा हुन्छन् उनीहरूको? खुसी हुन्छन्। अरू? अच्छा, उत्तर। जो समझदार छन् उनीहरूलाई अपार खुसी हुन्छ। यदि खुसी हुँदैन भने बुद्धु हुन्। समझदार अर्थात् पारस बुद्धि बन्नेहरू उनीहरूले अरूलाई पनि पारस बुद्धि बनाउँछन्। रूहानी सेवामा व्यस्त रहन्छन्। बाबाको परिचय नदी बस्न सक्दैनन्। फेरि सुनौ। जो समझदार छन् उनीहरूलाई अपार खुसी हुन्छ। यदि खुसी हुँदैन भने बुद्धु हुन्। समझदार अर्थात् पारस बुद्धि बन्नेहरू उनीहरूले अरूलाई पनि पारस बुद्धि बनाउँछन्।
रूहानी सेवामा व्यस्त रहन्छन्, बाबाको परिचय नदिई बस्न सक्दैनन्। बाबाले प्रश्नमा सोध्नुभएको छ कि समझदार बच्चाहरूको मुख्य निशानी के हो भनेर। र बाबाले उत्तरमा भन्नुभयो, जो समझदार बच्चाहरू हुन्छन् उनीहरूलाई के हुन्छ त अपार खुसी हुन्छ, र यदि खुसी हुँदैन भने उनीहरू बुद्धु हुन्। र समझदार अर्थात् पारस बुद्धि बन्नेहरू, र जो आफू पनि पारस बुद्धि बन्छन् र अरूलाई पनि बनाउँछन् उनीहरू नै समझदार बच्चाहरू हुन्। र समझदार बच्चाहरू रूहानी सेवामा व्यस्त रहन्छन्, उनीहरूलाई सेवा नगरिकन बस्न मन लाग्दैन, बाबाको परिचय नदिकन बस्न सक्दैनन् भन्नुहुन्छ। ओम शान्ति। बाबा बसेर सम्झाउनुहुन्छ, यी दादाले पनि सम्झन्छन्, किनकि बाबा बसेर दादाद्वारा सम्झाउनुहुन्छ। तिमीले जसरी सम्झन्छौ त्यसै गरी दादाले पनि सम्झन्छन्। दादालाई भगवान भनिँदैन। को हो दादा भनेको? ब्रह्मा बाबा। ब्रह्मा बाबालाई भगवान भनिँदैन। भगवान त केवल एक शिव बाबा हुनुहुन्छ। हो यो हो भगवान वाच। बाबाले मुख्य यही सम्झाउनुहुन्छ, देही अभिमानी बन। यो किन भन्नुहुन्छ? किनकि आफूलाई आत्मा सम्झेमा पतित पावन परमपिता परमात्माद्वारा हामी पावन बन्छौँ। बाबाले हामीलाई बारम्बार भन्नुहुन्छ कि देही अभिमानी बन भनेर। र किनभने हामी आफूलाई आत्मा सम्झेर पतित पावन परमपिता शिव परमात्मा बाबालाई याद गर्छौँ भने हामी पावन बन्न सक्छौँ। यो ज्ञान बुद्धिमा हुन्छ। सबैलाई सम्झाउनु छ, पुकार्छन् पनि म पतित हुँ। नयाँ दुनियाँ, नयाँ पावन दुनियाँ अवश्य हुन्छ। नयाँ दुनियाँ बनाउने स्थापना गर्ने को हुनुहुन्छ? बाबा हुनुहुन्छ। उहाँलाई नै पतित पावन बाबा भनेर बोलाउँछन्। पतित पावन साथै उहाँलाई बाबा भन्छन्। बाबालाई आत्माहरूले बोलाउँछन्, शरीरले बोलाउँदैन। हाम्रो आत्माका पिता पारलौकिक हुनुहुन्छ, उहाँ नै पतित पावन हुनुहुन्छ। यो कुरा त राम्ररी याद रहनुपर्छ। यो नयाँ दुनियाँ हो वा पुरानो दुनियाँ हो, यो जान्न त सक्छन् नि। यस्ता पनि बुद्धु छन् जसले सम्झन्छन् हामीलाई अपार सुख छ, हामी त मानव स्वर्गमा बसेका छौँ। तर यो पनि जान्नुपर्छ, कलियुगलाई कहिल्यै स्वर्ग बन्न सकिँदैन। नामै छ कलियुग, पुरानो पतित दुनियाँ। फरक छ नि। मनुष्यको बुद्धिमा यो कुरा पनि छैन। बिल्कुलै जीर्ण अवस्था छ। बच्चाहरूले पढेनन् भने भन्छन् नि, तिमी त पत्थर बुद्धि हौ। बाबाले पनि लेख्नुहुन्छ, तिम्रो गाउँमा रहने त बिल्कुलै पत्थर बुद्धि छन्। बुझेका छैनन् किनकि अरूलाई बुझाउँदैनन्। बाबाले भन्नुहुन्छ कि यदि कसैलाई हामीले ज्ञान सुनाएनौँ भने बाबा भन्नुहुन्छ सबै पत्थर बुद्धिवाला छन्, किनभने अरूलाई बुझाएकै छैनन्, बुझेका नै छैनन्। स्वयं पारस बुद्धि बनेका छन् भने अरूलाई पनि बनाउनुपर्छ। आफू पनि पारस बुद्धिवाला बन्नु छ र फेरि अरूलाई पनि बनाउनु छ। पुरुषार्थ गर्नुपर्छ। यसमा लाज आदिको त कुरै छैन। तर मनुष्यको बुद्धिमा आधा कल्प उल्टो कुरा परेका हुनाले बिर्सिँदैनन्। कसरी बिर्सिने? बिर्साउने ताकत पनि त एक बाबासँग नै छ।
बाबा बाहेक यो ज्ञान कसैले दिन सक्दैन। यसको मतलब सबै अज्ञानी भए। फेरि उनीहरूलाई ज्ञान कहाँबाट आओस्? जबसम्म ज्ञान सागर बाबा आएर सुनाउनुहुन्न, जबसम्म ज्ञानको सागर बाबा आएर ज्ञान सुनाउनुहुन्न, तबसम्म कसैलाई पनि ज्ञानी बन्न मिल्दैन, सबै अज्ञानी हुन्छन्। तमो प्रधान अर्थात् अज्ञानी दुनियाँ, सतो प्रधान अर्थात् दैवी दुनियाँ। फरक त छ नि। देवी देवताहरूले नै पुनर्जन्म लिन्छन्। समय पनि परिवर्तन भइरहन्छ। बुद्धि पनि कमजोर हुँदै जान्छ। बुद्धिको योग लगाउनाले जुन तागत मिलेको थियो त्यो फेरि समाप्त हुन्छ। अहिले तिमीलाई बाबाले सम्झाउनुहुन्छ, त्यसैले तिमी कति रिफ्रेस हुन्छौ। तिमी रिफ्रेस थियौ, विश्राममा थियौ। बाबाले पनि लेख्नुहुन्छ नि, प्यारा बच्चाहरू आएर रिफ्रेस पनि बन र विश्राम पनि ल्याऊ। बाबाले भन्नुहुन्छ कि आएर रिफ्रेस पनि बन र विश्राम पनि ल्याऊ। रिफ्रेस भएपछि तिमी सत्युगमा विश्रामपुरीमा जान्छौ। त्यहाँ तिमीलाई धेरै विश्राम मिल्छ। त्यहाँ तिमीलाई सुख, शान्ति, सम्पत्ति आदि सबै कुरा मिल्छ। त्यसैले बाबासँग आउँछौ रिफ्रेस हुन, विश्राम लिन। रिफ्रेस पनि शिव बाबाले गराउनुहुन्छ, विश्राम पनि बाबासँग लिन्छौ। विश्राम अर्थात् शान्त। थाकेपछि विश्राम लिन्छन् नि, कोही कहाँ जान्छन् विश्राम लिन। त्यसमा त रिफ्रेसमेन्टको कुरै हुँदैन। यहाँ तिमीलाई बाबाले दिनहुँ सम्झाउनुहुन्छ, त्यसैले तिमी यहाँ आएर रिफ्रेस हुन्छौ। याद गर्नाले तिमी तमो प्रधानबाट सतो प्रधान बन्छौ। सतो प्रधान बन्नको लागि नै तिमी यहाँ आउँछौ। यसको लागि के पुरुषार्थ छ? बाबा भन्नुहुन्छ कि हामी रिफ्रेस हुनको लागि, तमो प्रधानबाट सतो प्रधान बन्नको लागि यहाँ हामी बाबाको पासमा आउँछौँ र यसको लागि के पुरुषार्थ छ, के पुरुषार्थ गर्छौ भन्नुहुन्छ बाबा। प्यारा बच्चाहरू, बाबालाई याद गर। सतो प्रधान बन्नलाई के गर्नु छ त? बाबालाई याद गर्नु छ। बाबाले सारा शिक्षा दिनुभएको छ। यो सृष्टि चक्र कसरी घुम्छ, तिमीलाई विश्राम कसरी मिल्छ, अरू कसैले पनि यो कुरा जानेका छैनन्। त्यसैले उनीहरूलाई पनि सम्झाउनु पर्छ, जसले गर्दा उनीहरू पनि तिमी जस्तै रिफ्रेस बनुन्। बाबाले भन्नुहुन्छ कि बाबाले हामीलाई यस्तो शिक्षा दिनुभएको छ जुन कि यो सृष्टि चक्र कसरी घुम्छ, यो सृष्टिको आदि मध्य अन्त्यको बारेमा ज्ञान दिनुभएको छ र हामीलाई विश्राम कसरी मिल्छ, यी सबै कुरा बाबाले हामीलाई सम्झाउनुहुन्छ र फेरि हामीले अरूलाई पनि सम्झाउनु छ र अरूलाई पनि रिफ्रेस गराउनु छ। आफ्नो कर्तव्य नै यही हो, सबैलाई सन्देश दिनु, अविनाशी रूपमा रिफ्रेस हुनु छ। विनाशी रिफ्रेस होइन कि अविनाशी रूपमा रिफ्रेस हुनु छ। अविनाशी विश्राम लिनु छ। सबैलाई यो सन्देश देऊ, यही स्मृति दिलाउनु छ। बाबा र वर्षालाई याद गर। छ त धेरै सहज कुरा, बेहदको बाबाले स्वर्गको रचना गर्नुहुन्छ, स्वर्गकै वर्षा दिनुहुन्छ। अहिले तिमी कहाँ छौ? सङ्गममा छौ। मायाको श्राप र बाबाको वर्षालाई तिमीले जानेका छौ। बाबाले भन्नुहुन्छ कि अहिले हामी सङ्गममा छौँ
यस सङ्गमको समयमा बाबाको निर्देशनमा चल्यौँ भने, बाबाको जुन आज्ञालाई पालन गर्छौँ, त्यसबाट हामीलाई सत्युगको वर्षा मिल्छ। यदि बाबाको निर्देशनलाई पालना गर्दैनौँ भने फेरि मायाको श्राप मिल्छ। जब माया रावणको श्राप मिल्छ अनि पवित्रता पनि खतम, सुख शान्ति पनि खतम, त्यसपछि धन पनि खतम हुन्छ। कसरी बिस्तारै बिस्तारै खतम हुन्छ त्यो पनि बाबाले सम्झाउनु भएको छ। कति जन्म लाग्छ दुःखधाममा, कुनै विश्राम कहाँ हुन्छ र? दुःखधाममा विश्राम हुन्छ र? हुँदैन। सुखधाममा नै विश्राम हुन्छ। सुखधाममा विश्रामै विश्राम हुन्छ। मनुष्यहरूलाई भक्तिले कति थकाउँछ, जन्म जन्मान्तर भक्तिले थकाइदिन्छ, कङ्गाल बनाइदिन्छ। यो कुरा पनि बाबाले तिमीलाई अहिले सम्झाउनुहुन्छ। भक्तिले के गर्छ त? थकाउँछ। भोकै बसेर तीर्थव्रत गरेर टाढा टाढा पनि के गर्छ? पैदल हिँडेर जाने, खाली खुट्टै हिँड्ने, कति दुःख कष्ट हुन्छ भक्ति गर्दा। तर बाबाले हामीलाई त्यस्तो कुनै पनि कष्ट दिनुहुन्न र जसबाट हामी फेरि सजिलैसँग सुखधाममा जान सक्छौँ यो दुःखको दुनियाँबाट। र फेरि हामी कङ्गाल पनि हुँदैनौँ, धनवान बन्छौँ। यो भक्तिबाट फेरि कङ्गाल पनि बन्न सकिन्छ। तर ज्ञान मार्गमा फेरि हामी धनवान बन्छौँ। यो कुरा पनि बाबाले तिमीलाई अहिले सम्झाउनुहुन्छ। नयाँ नयाँ आए भने कति सम्झाइन्छ। हरेक कुरामा मानिसहरूले धेरै सोध्छन्, सम्झन्छन्, कहीँ जादु नहोस्। अरे तिमीले भन्छौ जादुगर, त्यसैले भन्छु म जादुगर हुँ। तर त्यो जादु होइन जसले भेडा बाख्रा आदि बनाइदिन्छ। जनावर त होइनौ नि, यो बुद्धिले जानिन्छ। बाबा भन्नुहुन्छ कि कतिपय मनुष्यहरूले सम्झन्छन्, ओम शान्तिमा गयो भने त जादु लगाउँछन् भनी सम्झन्छन्। तर बाबा भन्नुहुन्छ कि त्यस्तो जादु, हुन त बाबा जादुगर हुनुहुन्छ तर त्यस्तो जादु लगाउनेवाला हुनुहुन्न। बाबाले त पत्थर बुद्धिलाई पारस बुद्धि बनाउनेवाला हुनुहुन्छ। तर कुनै भेडा बाख्रा आदि बनाउनेवाला, मनुष्यलाई जनावर बनाउनेवाला होइन कि मनुष्यलाई देवता बनाउनेवाला हुनुहुन्छ। यो बुद्धिले जानिन्छ। गायन पनि छ सूर्यमण्डल के साज से। यस समयमा मनुष्य भेडा जस्तै छन्। यी कुरा यहाँको लागि हुन्, सत्युगमा गायन गर्दैनन्। यस समय कुनै गायन हो। चण्डिकाको कति मेला लाग्छ, सोध ती को थिइन्? भन्छन् देवी। यस्तो नाम त त्यहाँ हुँदैन। सत्युगमा त सदैव शुभ नाम हुन्छन्। चण्डिका देवी, चण्डिका देवीको पूजा कति कति वर्षमा हुन्छ? 12 वर्षमा। त्यति धेरै अन्तरमा बल्ल पूजा हुन्छ। तर यस्तो देवीको नाम सत्युगमा हुँदैन। सदैव शुभ नाम नै सत्युगमा हुन्छ। श्री रामचन्द्र श्री कृष्ण श्री भनिन्छ श्रेष्ठलाई। सत्युगी सम्प्रदायकालाई श्रेष्ठ भनिन्छ। कलियुगी विकारी सम्प्रदायकालाई कसरी श्रेष्ठ भन्न सकिन्छ? श्री अर्थात् श्रेष्ठ। अहिलेका मनुष्य त श्रेष्ठ छैनन्। गायन पनि छ मनुष्यबाट देवता, फेरि देवताबाट मनुष्य बन्छन्, किनकि 5 विकारमा जान्छन्। रावण राज्यमा सबै मनुष्य नै मनुष्य छन्। त्यहाँ हुन्छन् कहाँ? सत्युगमा के हुन्छ? देवताहरू। कलियुगी दुनियाँमा मनुष्य नै मनुष्य छन्। आसुरी मतमा चल्नेवाला, रावणको राज्यमा आसुरी मतमा चल्नेवाला मनुष्य नै मनुष्य हुन्छन् भने सत्युगमा हुन्छन् देवताहरू। त्यसलाई दैवी दुनियाँ, यसलाई मनुष्यको दुनियाँ भनिन्छ।
दैवी दुनियाँलाई दिन भनिन्छ, मनुष्यको दुनियाँलाई रात भनिन्छ। दिन उज्यालोलाई भनिन्छ, रात अज्ञान अन्धकारलाई भनिन्छ। यो फरकलाई तिमीले जानेका छौ, तिमीले बुझेका छौ। हामीले पहिला केही पनि जान्दैनथ्यौँ, अहिले सबै कुरा बुद्धिमा छन्। ऋषि मुनिहरूसँग सोध्छन्, रचयिता र रचनाको आदि मध्य अन्त्यलाई जान्नु भएको छ? उनीहरूले पनि नेति नेति भनेर गए। हामीले जान्दैनौँ, अहिले तिमीले बुझेका छौ। हामी पनि पहिला नास्तिक थियौँ, बेहदका बाबालाई चिनेका थिएनौँ। उहाँ हुनुहुन्छ वास्तविक अविनाशी बाबा, आत्माहरूका बाबा। तिमी बच्चाहरूलाई थाहा छ, हामी उहाँ बेहदका बाबाको बनेका छौँ, जो कहिल्यै जल्नुहुन्न। यहाँ त सबै जल्छन्, रावणलाई पनि जलाउँछन्। शरीर हुने फेरि पनि आत्मालाई त कसैले जलाउन सक्दैन। बाबाले बच्चाहरूलाई यो गुप्त कुरा सुनाउनुहुन्छ, जुन ज्ञान बाबाको पासमा मात्रै छ। यो ज्ञान आत्मामा गुप्त छ, आत्मा पनि गुप्त छ। आत्मा यस मुखद्वारा बोल्छ, त्यसैले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, देह अभिमानी बन। देह अभिमानी बन कि नबन। आत्मा अभिमानी बन, नत्र मानव उल्टो बन्छौ। आफूलाई आत्मा हो भन्ने बिर्सिन्छौ। ड्रामाको रहस्यलाई पनि राम्ररी बुझ्नु छ। ड्रामामा जे निश्चित छ, त्यो जस्ताको तस्तै दोहोरिन्छ। यो कसैलाई थाहा छैन, ड्रामा अनुसार सेकेन्ड सेकेन्ड कसरी चलिरहन्छ। यो ज्ञान पनि बुद्धिमा हुन्छ। आकाशको कसैले पनि पार पाउन सक्दैन। धरतीको पाउन सक्छन्, आकाश सूक्ष्म छ, धरती त स्थूल छ। कति कुराको पार पाउन सकिन्न, जबकि भन्छन् पनि आकाशै आकाश, पातलै पातल छ। शास्त्रहरूमा सुनेका छन् नि, माथि गएर पनि हेर्छन्, त्यहाँ पनि दुनियाँ बसाल्ने कोसिस गर्छन्। दुनियाँमा बस्ती त धेरै छन् नि, भारतवर्षमा केवल एउटै देवी देवता धर्म थियो, अरू खण्ड आदि थिएन। फेरि कति बस्ती बसालेका छन्। तिमीले विचार गर, यहाँ पनि कति थोरै टुक्रामा देवताहरू हुन्छन्। जमुनाको किनार हुन्छ। दिल्ली परिस्थान थियो, यसलाई कब्रिस्तान भनिन्छ, जहाँ अकालमा मृत्यु भइरहन्छ। भारतको दिल्ली परिस्थान पहिला सतयुगमा परिस्थान थियो, र यो कलियुगी दुनियाँलाई फेरि कब्रिस्तान भनिन्छ। सतयुगमा अकालमा मृत्यु हुँदैन, जस कारणले गर्दा परिस्थान भनिन्छ भने यो कलियुगी दुनियाँमा सबैको अकालमा मृत्यु हुन्छ, त्यसैले यो कलियुगी दुनियाँलाई कब्रिस्तान भनिन्छ। जहाँ अकालमा मृत्यु भइरहन्छ, अमर लोकलाई परिस्थान भनिन्छ। त्यहाँ धेरै स्वाभाविक सुन्दरता हुन्छ, यसलाई वास्तविक परिस्थान भनिन्थ्यो। यी लक्ष्मीनारायण परिस्थानका मालिक हुन्। कति शोभायमान छन्, सतोप्रधान हुन्छन् नि। स्वाभाविक सुन्दरता थियो, आत्मा पनि चम्किरहन्छ। बच्चाहरूलाई देखाएको थिएँ कृष्णको जन्म कसरी हुन्छ। सारा कोठामा नै चमत्कार भए जस्तै हुन्छ। बाबाले बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ, अहिले तिमीले परिस्थान जानको लागि पुरुषार्थ गरिरहेका छौ।
नम्बरवार त अवश्य चाहिन्छ। ओम शान्ति। बाबाले के भन्दै हुनुहुन्थ्यो? अहिले तिमी कहाँ जानको लागि पुरुषार्थ गरिरहेका छौ? परिस्थानमा जानको लागि पुरुषार्थ गरिरहेका छौ। नम्बरवार त अवश्य चाहिन्छ। सबै उस्तै त हुन सक्दैनन्। विचार गरिन्छ यति सानो आत्माले कति ठुलो पाठ खेल्छ। शरीरबाट आत्मा निस्केपछि शरीरको के हाल हुन्छ? सारा दुनियाँका कलाकारहरूले त्यही पाठ खेल्छन् जुन अनादि बनेको छ। यो सृष्टि पनि अनादि हो। यसमा हरेकको पाठ पनि अनादि छ।
यो सृष्टि रूपी वृक्ष हो भन्ने जानेपछि त्यसलाई तिमीले अद्भुत रहेछ भन्छौ। बाबाले कति राम्ररी सम्झाउनुहुन्छ। ड्रामामा फेरि पनि जसको लागि जति समय लाग्नु छ त्यति समय लाग्छ बुझ्न। बुद्धिमा फरक हुन्छ नि। आत्मा मन बुद्धि सहित छ नि, त्यसैले कति फरक हुन्छ। बच्चाहरूलाई थाहा छ हामीले छात्रवृत्ति लिनुपर्ने हुन्छ। मनमा भित्र खुसी हुन्छ नि। यहाँ पनि भित्र आउने बित्तिकै लक्ष्य उद्देश्य सामुन्ने देखिन्छ, त्यसैले अवश्य खुसी हुन्छ नि। बाबाले भन्नुहुन्छ कि यहाँ भित्र आउने बित्तिकै लक्ष्य उद्देश्य सामुन्ने देखिन्छ भन्नुहुन्छ। देख्नुहुन्छ कि देख्नुहुन्न? देखिन्छ। खुसी हुन्छ कि हुँदैन त लक्ष्य उद्देश्यलाई देखेर? फेरि दीर्घकालको लागि खुसी हुनु पर्यो, क्षणिकको लागि यो कोठाबाट बाहिर निस्केपछि खुसी हराउनु भएन। सदाकालको लागि खुसी हुनुपर्छ कि हामी यस्तो बन्नेवाला छौँ भनेर। यो हो लक्ष्य उद्देश्य। यस्तो विद्यालय यहाँ पनि भित्र आउने बित्तिकै लक्ष्य उद्देश्य सामुन्ने देखिन्छ, त्यसैले अवश्य खुसी हुन्छ नि। अहिले तिमीले जानेका छौ यस्तो बन्नको लागि यहाँ पढ्न आएका हौ, नत्र कहिल्यै कोही आउन सक्दैन। यो हो लक्ष्य उद्देश्य। यस्तो विद्यालय कहीँ पनि छैन जहाँ अर्को जन्मको लक्ष्य उद्देश्यलाई देख्न सकियोस्। यही जन्मको लक्ष्य उद्देश्य राखे तापनि त्यसलाई कसैले प्राप्त गर्न सक्छ नि त, तर कसैले फेरि प्राप्त गर्न सक्दैनन् लक्ष्यलाई। तर बाबाले भन्नुहुन्छ कि यो एउटा यस्तो मात्रै विद्यालय हो र यहाँ हामीले जुन लक्ष्य उद्देश्य राखेका हुन्छौँ त्यो भविष्यमा अर्को जन्ममा मिल्नेवाला हुन्छ। त्यो अर्को जन्मको लक्ष्य उद्देश्यलाई पनि हामीले देख्न सक्छौँ। तिमीले देखिरहेका छौ यी स्वर्गका मालिक हुन्, हामी नै यी जस्तै बन्नेवाला हौँ। हामी अहिले सङ्गम युगमा छौँ। न त्यो राजाइका हौँ न यस राजाइका हौँ, न त्यो राजै न सत्यको राजै अहिले भर्खरै प्राप्त भइसकेको छ, न यो कलियुगको राजै लिएका छौँ। तर हामी लिनको लागि त्यो सत्युगी दुनियाँको राजा लिनको लागि पुरुषार्थ गरिरहेका छौँ। हामी बीचमा छौँ, गइरहेका छौँ। खिवैया बाबा पनि हुनुहुन्छ निराकार। नाउ यानि कि आत्मा पनि छ निराकार। जसरी माझीले ढुङ्गा एउटा किनाराबाट अर्को किनारामा लैजान्छ, त्यस्तै बाबाले पनि हामी बच्चाहरूलाई यो कलियुगी दुःखको दुनियाँदेखि सुखको दुनियाँ, यो दुःखको किनाराबाट सुखको किनारामा लैजानुहुन्छ। बाबा माझी बनेर हामी आत्मारूपी नाउलाई पार लैजानुहुन्छ। नाउलाई तानेर परमधाम लैजानुहुन्छ। निराकारी बाबाले निराकारी बच्चाहरूलाई लिएर जानुहुन्छ। बाबाले नै बच्चाहरूलाई साथमा लैजानुहुन्छ। यो चक्र पुरा हुन्छ, फेरि जस्ताको तस्तै दोहोर्याउनु छ। एक शरीर छोडेर अर्को लिन्छौ, सानोबाट फेरि ठुलो बन्छौ। जसरी आँपको कोयालाई जमिनमा गाडिदियो भने फेरि आँपको बिरुवा निस्किन्छ, त्यो हो हदको वृक्ष। यो मनुष्य सृष्टि रूपी वृक्ष हो। यसलाई भेराइटी वृक्ष भनिन्छ। सतयुगदेखि लिएर कलियुग तक सबैले पाठ खेलिरहन्छन्। अविनाशी आत्माले 84 को चक्रको पाठ खेल्छ। लक्ष्मी नारायण थिए जो अहिले छैनन्। चक्कर लगाएर अब यी बन्छन्।
भन्छन् पहिला यी लक्ष्मीनारायण थिए, फेरि यिनीहरूको यो हो अन्तिम जन्म। यिनीहरूको यो हो अन्तिम जन्म ब्रह्मा सरस्वती। बाबाले भन्नुहुन्छ कि सुरुको जन्म लक्ष्मीनारायणको थियो भने फेरि ती लक्ष्मीनारायणको अन्तिम जन्म भनेको ब्रह्मा र सरस्वती रहेछन् र ब्रह्मा सरस्वती नै फेरि लक्ष्मीनारायण भएर जन्म लिन्छन्। अब सबै फर्केर जानुपर्छ। स्वर्गमा त यति मनुष्य थिएनन्, न इस्लामी न बौद्धी। देवी देवताहरू बाहेक कुनै पनि धर्मका कलाकार थिएनन्। यो ज्ञान पनि कसैमा छैन। समझदारलाई पदवे मिल्नुपर्छ नि। जति जसले पढ्छ नम्बरवार पुरुषार्थबाट पद पाउँछ। त्यसैले तिमी बच्चाहरू यहाँ आउन साथ यी लक्ष्य उद्देश्य देखेर खुसी हुनुपर्छ। बाबाले भन्नुहुन्छ कि तिमी बच्चाहरू यहाँ आउन साथ यी लक्ष्य उद्देश्य देखेर खुसी हुनुपर्छ। म भविष्यमा यस्तो बन्नेवाला छु भन्ने खुसी हुनुपर्छ, नसा हुनुपर्छ भन्नुहुन्छ। खुसीको त ठेगानै छैन। पाठशाला वा विद्यालय होस् त यस्तो छ कति गुप्त तर विशेष पाठशाला हो। जति ठुलो पढाइ त्यति ठुलो कलेज। त्यहाँ सबै सुविधाहरू मिल्छन्। आत्माले पढ्नु छ, चाहे सुनको तख्तमा चाहे काठको तख्तमा बसोस्। बच्चाहरूलाई कति खुसी हुनुपर्छ, किनकि शिव भगवान वाच हो नि। पहिलो नम्बरमा छन् यी विश्वका राजकुमार। बच्चाहरूलाई अब थाहा भएको छ, कल्प कल्प बाबा नै आएर आफ्नो परिचय दिनुहुन्छ। मैले यिनमा प्रवेश गरेर तिमी बच्चाहरूलाई पढाइरहेको छु। कसमा प्रवेश गर्नुभएको छ त? ब्रह्मा बाबामा प्रवेश गरेर बाबाले हामी बच्चाहरूलाई पढाइरहनु भएको छ। देवताहरूमा यो ज्ञान कहाँ हुन्छ र? देवताहरूमा यो ज्ञान केही पनि थाहा हुँदैन। ज्ञानबाट देवता बने फेरि पढाइको आवश्यकता पर्दैन। एक ज्ञानबाट नै मनुष्यहरू देवता बन्छन् र फेरि देवी देवतालाई यो पढाइको कुनै पनि आवश्यकता पर्दैन। यसमा बुझ्नको लागि विशाल बुद्धि हुनुपर्छ। अच्छा, मिठे मिठे सिकिलदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो नम्बर, यस पतित दुनियाँलाई बुद्धिद्वारा सन्यास गरेर पुरानो देह र देहका सम्बन्धीहरूलाई भुलेर आफ्नो बुद्धि देह र देहका सम्बन्धीहरूलाई भुलेर आफ्नो बुद्धि बाबा र स्वर्गतर्फ लगाउनु छ। आफ्नो बुद्धि बाबा र स्वर्गतर्फ लगाउनु छ। यस पतित दुनियाँलाई बुद्धिद्वारा सन्यास गरेर
पुरानो देह र देहका सम्बन्धीहरूलाई भुलेर आफ्नो बुद्धि बाबा र स्वर्गतर्फ लगाउनु छ। दोस्रो नम्बर, अविनाशी विश्रामको अनुभव गर्नको लागि अविनाशी विश्रामको अनुभव गर्नको लागि बाबा र वर्षाको स्मृतिमा रहनु छ। अविनाशी विश्रामको अनुभव गर्नको लागि बाबा र वर्षाको स्मृतिमा रहनु छ। सबैलाई बाबाको सन्देश दिएर सबैलाई बाबाको सन्देश दिएर रिफ्रेस बनाउनु छ। सबैलाई बाबाको सन्देश दिएर रिफ्रेस बनाउनु छ। रुहानी सेवामा लाज मान्नु हुँदैन। रुहानी सेवामा लाज मान्नु हुँदैन। अविनाशी विश्रामको अनुभव गर्नको लागि बाबा र वर्षाको स्मृतिमा रहनु छ। सबैलाई बाबाको सन्देश दिएर रिफ्रेस बनाउनु छ। रुहानी सेवामा लाज मान्नु हुँदैन। बाबाले भन्नुहुन्छ कि अविनाशी विश्रामको अनुभव गर्नको लागि के गर्नु छ त? बाबा र वर्षाको स्मृतिमा रहनु छ र सबैलाई बाबाको सन्देश दिनु छ र आफू पनि रिफ्रेस रहनु छ, अरूलाई पनि रिफ्रेस गराउनु छ र रुहानी सेवामा कहिले पनि लाज मान्नु हुँदैन। वरदान, सधैँ बाबाको सम्मुख रहेर सधैँ बाबाको सम्मुख रहेर खुसीको अनुभव गर्ने सधैँ बाबाको सम्मुख रहेर खुसीको अनुभव गर्ने अथक र आलस्य रहित भव। अथक र आलस्य रहित भव। सधैँ बाबाको सम्मुख रहेर खुसीको अनुभव गर्ने अथक र आलस्य रहित भव। विस्तार, कुनै पनि प्रकारको संस्कार वा स्वभावलाई कुनै पनि प्रकारको संस्कार वा स्वभावलाई परिवर्तन गर्नमा दिल सिकस्त हुनु वा अलबेलापन आउनु पनि थाक्नु हो। दिल सिकस्त हुनु वा अलबेलापन आउनु पनि थाक्नु हो। यसमा अथक बन। यसमा अथक बन। अथकको अर्थ हो अथकको अर्थ हो जसमा आलस्य नहोस्। अथकको अर्थ हो जसमा आलस्य नहोस्। जो बच्चाहरू यस्तो आलस्य रहित हुन्छन्, जो बच्चाहरू यस्तो आलस्य रहित हुन्छन्, उनीहरूले सधैँ बाबाको सम्मुख रहेर
उनीहरूले सधैँ बाबाको सम्मुख रहेर खुसीको अनुभव गर्छन्। बाबाको सम्मुख रहेर खुसीको अनुभव गर्छन्। उनीहरूको मनमा कहिल्यै दुःखको लहर आउन सक्दैन। उनीहरूको मनमा कहिल्यै दुःखको लहर आउन सक्दैन। त्यसैले सधैँ सम्मुख बस। र खुसीको अनुभव गर। सधैँ सम्मुख बस र खुसीको अनुभव गर। फेरि सुनौं। कुनै पनि प्रकारको संस्कार वा स्वभावलाई परिवर्तन गर्नमा दिल सिकस्त हुनु वा अलबेलापन आउनु पनि थाक्नु हो। यसमा अथक बन। अथकको अर्थ हो जसमा आलस्य नहोस्। जो बच्चाहरू यस्तो आलस्य रहित हुन्छन् उनीहरूले सधैँ बाबाको सम्मुख रहेर खुसीको अनुभव गर्छन्। उनीहरूको मनमा कहिल्यै दुःखको लहर आउन सक्दैन। त्यसैले सधैँ सम्मुख बस र खुसीको अनुभव गर। बाबाले भन्नुहुन्छ कि कुनै पनि प्रकारको संस्कार वा स्वभावलाई परिवर्तन गर्नमा दिल सिकस्त हुनु वा अलबेलापनमा आउनु भनेको पनि थाक्नु हो। त्यसैले बाबाले भन्नुहुन्छ कि यसमा अथक बन। र अथकको अर्थ हो जसमा आलस्य नहोस्। आलस्य नहुनु नै अथक बन्नु हो। र जुन बच्चाहरूमा आलस्य हुँदैन, आलस्य रहित हुन्छन् उनीहरूले नै के गर्छन् त सधैँ बाबाको सम्मुख रहेको अनुभव गर्छन्, खुसीको अनुभव गर्छन् र उनीहरूको मनमा कहिल्यै पनि दुःखको लहर आउन सक्दैन। त्यसैले बाबाले भन्नुहुन्छ सधैँ बाबाको सम्मुखमा बस र खुसीको अनुभव गर। स्लोगन। सिद्धि स्वरूप बन्नको लागि हर संकल्पमा पुण्य र सिद्धि स्वरूप बन्नको लागि हर संकल्पमा पुण्य र बोलीमा आशीर्वाद जम्मा गर्दै जाऊ। बोलीमा आशीर्वाद जम्मा गर्दै जाऊ। सिद्धि स्वरूप बन्नको लागि हर संकल्पमा पुण्य र बोलीमा आशीर्वाद जम्मा गर्दै जाऊ। सार। मिठे बच्चे, तिमी बाबाको पासमा आएका छौ। किन आएका छौ? रिफ्रेस हुन। बाबा र वर्षालाई याद गर्यौ भने रिफ्रेस हुन्छौ। प्रश्न। समझदार बच्चाहरूको मुख्य निशानी के हुन्छन्? उत्तर। जो समझदार छन् उनीहरूलाई अपार खुसी हुन्छ। यदि खुसी हुँदैन भने बुद्धु हुन्। समझदार अर्थात् पारस बुद्धि बन्नेहरू। उनीहरूले अरूलाई पनि पारस बुद्धि बनाउँछन्। रूहानी सेवामा व्यस्त रहन्छन्। बाबाको परिचय नदिई बस्न सक्दैनन्। ओम शान्ति।